मोबाइल तथा कम्प्युटरबाट सजिलो तरिकाबाट कसरी जिमेल आइडी गर्न सकिन्छ भन्ने विषयमा सानो भिडियो गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। सुरुमा तपाईको मोबाइल तथा कम्प्युटरमा भएको गुगल क्रोममा गएर क्लिक गर्नुहोस्। त्यसमा गइसकेपछि एउटा यो क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यसमा टाइप गर्नुहोस्, सर्च बारमा गएर जीमेल साइन अप भनेर यसमा सर्च गर्नुहोस्। जीमेल साइन अप भनेर सर्च गर्नुहोस् यसमा। अनि त्यसपछि support.google.com लेखेको छ, यसको मुनि क्रिएट अ जीमेल एकाउन्ट गुगल सपोर्ट लेखेकोमा गएर क्लिक गर्नुहोस्। यसमा गइसकेपछि क्रिएट एन एकाउन्ट भन्ने यसमा देखाउँछ। क्रिएट एन एकाउन्ट लेखेकोमा क्लिक गर्ने। अनि त्यसपछि हजुरको यसमा फर्स्ट नेमहरू भयो, यसमा फर्स्ट नेम लेखेँ मैले। अनि त्यसपछि यसमा लास्ट नेम, त्यसपछि यसमा युजर नेम चाहिँ राख्नुपर्ने हुन्छ। सो गुगलमा पहिले नै अलरेडी भएको चाहिँ युजर नेमहरू चाहिँ नराख्ने, राख्ने बेला नयाँ नामहरू गुगलमा पहिले नै अलरेडी भएको नामहरू चाहिँ सपोर्ट नगर्ने भएकोले हामीले चाहिँ नयाँ राख्नुपर्ने हुन्छ यसमा। जस्तो हर्षित भण्डारी यसको यो नाम छ भने हर्षित भण्डारी मात्रै लेखेँ मैले यसमा। यसमा यो हर्षित भण्डारी मात्रै लेख्दासम्म मानेन अहिले। यसमा केही अङ्कहरू थपिदिन्छु। जस्तो 001 थपिए पछाडि हो 001 थप्दा यसले मान्यो। यसमा गएर पासपोर्ट राख्नुपर्ने हुन्छ। अब यसो मुनि गएर यो पासपोर्ट लेख्ने अनि कन्फर्म पासपोर्ट गर्ने। जस्तो पासपोर्टमा लेख्दाखेरि के भनेको छ भने युज 8 or more क्यारेक्टर विथ मिक्स अफ लेटर नम्बर एन्ड सिम्बल भनेको छ। तपाईँले यो पासपोर्टहरू लगाउने बेला उसको नाम अनि केही @ ह्याज यस्तै केही सिम्बलहरू एन्ड यस्तैहरू लेखेर पछाडि 1 2 3 4 जस्तो केही नम्बरहरू राखिदिनु भयो भने स्ट्रङ मानिन्छ। तपाईँले केही नम्बर मात्रै राख्दा पनि मानिहाल्छ मान्नलाई। यो सिम्बलहरू यो नम्बरहरू लाग्दा चाहिँ एकदम स्ट्रङ खालको मानिने हुन्छ यसमा। मैले यसमा राख्दैछु। यसमा यो राखेँ मैले। यसमा कन्फर्म पनि सेम राख्नुपर्छ। पहिले पासपोर्ट जे राखेको छ कन्फर्ममा पनि सेम नै राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि गएर नेक्स्टमा गएर क्लिक गर्नु। जस्तो यो पासपोर्ट चाहिँ सेम म्याच भयो भने चाहिँ यसमा है फेरि सुरुबाट राख्छु। फेरि राख्छु यसमा। अनि यो राखिसकेपछि यसमा गएर नेक्स्टमा गएर क्लिक गर्नु। यो दुईटै पासपोर्ट सेम राखिसकेपछि मिल्छ। यसमा चाहिँ मोबाइलले भेरिफाई गर्ने भन्छ यसमा है। कुनै पनि एकाउन्टहरू गराउँदाखेरि एउटा कुनै न कुनै लिङ्कहरू चाहिँ हुनुपर्ने हुन्छ। जस्तो यसमा मोबाइल नम्बर मागिरहेको छ, यसमा चाहिँ मैले मोबाइल नम्बर राखिदिन्छु। मैले मोबाइल नम्बर राखेँ यसमा। अनि डेट अफ बर्थहरू भनेको छ है। डेट अफ बर्थहरू चाहिँ सकेसम्म आफ्नो जे छ त्यही राख्ने, छैन भने जे राख्दा पनि मिलिहाल्छ यसमा। डेट अफ बर्थ राखेँ। मेल फिमेल के छ जेन्डर चाहिँ चुज गर्ने यसमा। अनि गएर यसमा नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि आई एग्री भन्ने आउँछ। आई एग्रीमा गएर हामीले यसलाई जिमेल आइडी यसरी बनाउन सक्ने। यसमा चाहिँ यो देखाएको छ होइन, नयाँ जिमेल आइडी देखायो, वेलकम हर्षित भनेर लेख्यो। यसको जिमेल आइडी के बन्यो त भनेर हेर्नु पर्यो भने हामीले यसमा गएर हेर्न सकिन्छ। जस्तो अब हामीले यो जिमेल आइडी बनाइसकियो। जिमेल आइडी बनाइसकेपछि अब यसलाई जिमेलमा लगइन कसरी गर्ने त आइडी त बन्यो, यसलाई लगइन कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी हेर्न गइरहेछौँ। त्यसको लागि फेरि यो सब क्लोज गरिदियो। अनि फेरि यसलाई क्रोम ओपन गर्ने। त्यसपछि यसलाई म्याक्सिमाइज गरेर जिमेल एकाउन्ट गएर ओपन गरौँ। जिमेल एकाउन्टलाई यसमा चाहिँ अब जिमेल आइडी बनाउँदाखेरि साइन अप अनि जिमेल आइडी हामीले यो लगइन गर्ने बेला चाहिँ जिमेल लगइन हाल्नु पर्यो। बनाउँदा साइन अप अनि जिमेल आइडी हामीले यो लगइन गर्दाखेरि लगइन नै हाल्नुपर्छ। gmail.com मात्रै हाल्दा पनि भइहाल्छ। यसमा जिमेल भनेर लेखेको छ, जिमेलमा गएर क्लिक गर्ने। जिमेल गुगल भनेर लेखेकोमा
Gmail ओपन भइरहेछ यसमा। जस्तै यसमा पहिले एउटा एकाउन्ट छ, यसमा गएर हामीले फेरि अर्को एउटा एकाउन्ट थप्नु पर्यो भने एड एकाउन्टमा जाने अनि भर्खर हामीले बनाएको आइडी छ हर्षित भण्डारी 001@gmail.com भनेर अघि हामीले आइडी बनाएको थियौँ। यसलाई हानेर सकेपछि गएर यसमा नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अघि राखेको पासवर्ड थियो, त्यो पासवर्डलाई चाहिँ यसमा टाइप गरिदिने अनि यसलाई नेक्स्ट गर्ने। अब हाम्रो यो जिमेलमा पनि लगइन भइसकेको छ। हामीले आज यो भिडियोमा जिमेल आइडी बनाउने अनि त्यसलाई कसरी लगइन गर्ने भन्ने चाहिँ यो भिडियो कम्प्लिट भइसकेको छ। कृपया भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव दिनु होला। चल